नमस्कार साथीहरु, म रबिन मोक्तान। आज हामी कोरल ड्र को टुल्स इन्ट्रोडक्सन को 6औं पार्टमा छौं, जसमा टेबलको बारेमा अध्ययन गर्ने छौं। अर्थात कोरल ड्रमा टेबललाई कसरी प्रयोग गर्न सकिन्छ, म यसको बारेमा डिटेल्समा तपाईहरुलाई यहाँ देखाउने छु। तपाईहरुले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नु होला। र जस्तै मैले यहाँनिर अहिले यो जुन टेबल टुल्सलाई यहाँ एक्टिभ गरे अथवा मैले यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ जुन टेबलको एउटा अप्सन देख्न सक्नुहुन्छ, जसमा चाहिँ हामीसँग यहाँनिर जुन कोलम कतिवटा राख्ने, त्यस्तैगरी रो कतिवटा राख्ने भन्ने यहाँ अप्सन देखिएको छ। जसमा माथिपट्टिको अप्सन भनेको हाम्रो रो को रहन्छ र तलपट्टिको अप्सन भनेको कोलमको रहन्छ। मानौ यसमा अब तपाई कतिवटा चाहिँ जस्तो रो राख्न चाहनुहुन्छ, सपोज म अहिलेलाई चाहिँ 4 वटा रो राख्न चाहन्छु र कोलम चाहिँ म 3टा मात्रै राख्न चाहन्छु भन्छु र अब म यहाँनिर यसरी सरर निकाल्छु। तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ, हामीसँग रो चाहिँ यहाँ 4 वटा छ। यो तेर्सो हाम्रो रो भयो हैन। यहाँ चाहिँ हामीसँग 4 वटा जुन चाहिँ रो देखिन्छ र कोलम भनेको चाहिँ यहाँ 3टा देखिएको छ। अर्थात हामी रो भनेको तेर्सो लाइन र कोलम भनेको ठाडो लाइन भनेर बुझ्न सक्छौं। रो इज कल्ड होरिजन्टल लाइन एन्ड कोलम इज कल्ड भर्टिकल लाइन भन्न सकिन्छ। र अब यहाँ बीचको भाग देखिन्छ, यसलाई चाहिँ हामी सेल भन्छौं हैन। जस्तो सेल इज कल्ड इन्टरसेक्सन पोइन्ट अफ रोज एन्ड कोलम भन्न सकिन्छ। यो रो र यो कोलमको जुन बीचको इन्टरसेक्सन पोइन्ट चाहिँ हाम्रो सेल हो। र अब तपाईले एउटा टेबल यहाँ जुन इन्सर्ट गरिसकेपछि यहाँ आवश्यकता अनुसारको कुनै डिटेल्सहरु लेख्नु होला। जस्तो मैले चाहिँ अहिले नर्मल्ली सिम्पल एउटा यहाँ केही लेख्न चाहे, जस्तो यहाँ नेम लेखेँ, त्यस्तै मैले किबोर्डबाट ट्याब हाने, त्यस्तै एड्रेस गरेँ र ट्याब गरेर फेरि मैले यहाँ फोन लेखेँ, त्यस्तै ट्याब गरेँ म, जसमा चाहिँ अहिले राम, त्यस्तै गरी अर्को यहाँ चाहिँ कपन, त्यस्तै अर्को मैले यहाँ लेखेँ, अर्को चाहिँ हामी यहाँनिर बसेर हरि राखौं, जस्तै चावा हिल, त्यस्तै अर्को मैले चाहिँ प्रकाश राखेँ, जुरपाटी। अब मैले यहाँ थोरै यसलाई जुम गरेँ, तपाईलाई यहाँ जुम गरेर चाहिँ देखाउन चाहे, यहाँ हेर्नु होला। र त्यस्तै गरी अब यहाँनिर हाम्रो जुन टेबल हामीले इन्सर्ट गर्यौं, टेबल इन्सर्ट गरिसकेपछि तपाईले जुन यहाँ माथि यहाँ टेबलबाट पनि यहाँ विभिन्न अप्सनहरु तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईले राइट क्लिक गरेर पनि टेबलको अप्सन हो, जस्तो सिलेक्ट गर्ने, डिलिट गर्ने, इन्सर्ट गर्ने लगायत अन्य विविध अप्सनहरु चाहिँ तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलको लागि म अहिलेलाई यहाँ यति सिलेक्ट गर्दिन्छु, एउटा मैले रो सिलेक्ट गरेँ। अब यो कन्डिसनमा मलाई यो राम भन्दा माथि वा नेम भन्दा तल एउटा खाली रो थप्नु पर्यो भने तपाईले राइट क्लिक गर्दिनु होला, वा टेबलमा गएर क्लिक गर्न पनि सकिन्छ। त्यस्तै इन्सर्टमा गइसकेपछि अब यहाँनिर रो बिलो गर्न होला। जुन तपाईले यसो गर्नुभयो भने राम भन्दा माथि नेम भन्दा तल इन्सर्ट हुनेछ। जस्तो म यहाँ जान्छु, हेर्नु होला यहाँनिर राम भन्दा माथि नेम भन्दा तल हाम्रो यहाँ इन्सर्ट भएको छ। यसरी तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै हामी यसमा सिलेक्ट गरौँ, राइट क्लिक गर्दियौं, राइट क्लिक गरिसकेपछि फेरि इन्सर्टमै जाउँ। अब तपाईले चाहिँ जस्तो माथिपट्टि गर्ने हो भने अब भन्न सक्नुहुन्छ, हैन अझै तल भन्ने हो भने बिलो भन्न सक्नुहुन्छ। त्यस्तै अब तपाई यदि कोलम इन्सर्ट गर्न चाहनुहुन्छ भने यहाँ कोलम इन्सर्ट गर्न सक्नुहुन्छ। जस्तै कोलम लेफ्ट भनिदिन्छु म, तपाईले देख्न सक्नुहुन्छ यो हामीले जहाँ सिलेक्सन गर्यौं त्यो भन्दा लेफ्टमा चाहिँ यहाँ इन्सर्ट भएको छ। जस्तै मैले अन्डु गर्दिएँ, राइट क्लिक गरौँ, हामी त्यस्तै गरी यहाँनिर गएर इन्सर्टमै जाउँ र अहिलेलाई म कोलम राइट भनिदिन्छु। उतापट्टि राइटमा हामीले चाहिँ यसलाई जुन इन्सर्ट गर्यौं, त्यस्तै फेरि राइट क्लिक गरेँ मैले, त्यस्तै म इन्सर्टमै जान्छु। इन्सर्टमा गइसकेपछि यहाँ तल दुईटा अप्सन देखिएको छ, एउटा चाहिँ इन्सर्ट रोज, त्यस्तै गरी अर्को चाहिँ इन्सर्ट कोलम्स। र यसबाट चाहिँ तपाईले जस्तो सिलेक्सन गर्नुभएको जुन रो भन्दा तल अथवा माथि, त्यस्तै गरी एकैचोटी कतिवटा चाहिँ हामीले थप्ने भन्न मिल्छ। जस्तो मैले अहिलेलाई इन्सर्ट रोज गरेँ, त्यस्तै गरी तपाईले यहाँ चाहिँ नम्बर अफ रोज राख्न सक्नुहुन्छ, कतिवटा थप्ने। र अब यहाँ हेर्नु होला हैन, जस्तो चाहिँ यहाँ वेयर भनेको छ कहाँ, जस्तो एबभ द सिलेक्सन भन्दा माथि अथवा तल यहाँ जुन तपाईले भन्न सक्नुहुन्छ। नम्बरमा चाहिँ कतिवटा चाहिन्छ, एकैचोटी नम्बर राखेर पनि यदि ओके गर्नुभयो भने यसरी हामी थप्न सक्छौं। त्यस्तै मैले राइट क्लिक गर्दिएँ, राइट क्लिक गरिसके पछाडि हामीसँग यहाँ सिलेक्सनको कुरा छ। जस्तै मानौ मलाई चाहिँ यहाँ सेल सिलेक्सन गर्नु पर्यो, राइट क्लिक गर्दिनुस्, त्यस्तै तपाई सिलेक्टमा जानु होला, अब सेलमा क्लिक गर्दिनु होला हैन। हामी यसरी चाहिँ सेल सिलेक्ट गर्न सक्छौं। त्यस्तै यसमा म राइट क्लिक गर्दिन्छु अनि सिलेक्टमा जान्छु, अथवा रो सिलेक्सन गर्न सकियो, कम्प्लिट रो। र यदि तपाईलाई यो पुरै ठाडो कोलम सिलेक्सन गर्नु छ भने यसरी पनि गर्न सकिन्छ। अर्को भनेको तपाई चाहिँ राइट क्लिक गर्नुस्, सिलेक्टमा जानुस्,
त्यस्तै गरी तपाईँ यहाँ कोलम्स भन्नु होला यसरी र हामी रोलाई पनि अलिकति बाहिर बसेर यसरी पनि सिलेक्ट गर्न सक्छौं र त्यस्तै होल टेबल सिलेक्सन गर्नु पर्यो भने तपाईँ राइट क्लिक गर्नु होला अनि सिलेक्टमा त्यस्तै गरी टेबलमा क्लिक गर्न सकिन्छ वा यहाँ माथि बसेर तपाईले यसरी पनि पुरै टेबल सिलेक्ट गर्न सक्नुहुन्छ त्यस्तै गरी मैले राइट क्लिक गर्दिए यहाँ बसेर राइट क्लिक गरिसकेपछि हाम्रो अर्को डिलिटको अप्सन रहेको छ अब मानौ तपाईलाई यो पुरै टेबल चाहिँ डिलिट गर्नु पर्यो यो कन्डिसनमा तपाई यहाँ डिलिटमा जानु होला त्यस्तै डिलिट गरिदिनुस् तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी हामी टेबललाई डिलिट गर्न सक्छौं मैले अन्डु गर्दिए र मानौ तपाईले यहाँ कुनै जस्तो सिलेक्ट गर्नुभयो सपोज मैले यति सिलेक्ट गर्दिए सिलेक्ट गरिसकेपछि हामी राइट क्लिक गरौँ अब डिलिटमा जाउँ डिलिटमा गइसकेपछि तपाई अब के चाहिँ डिलिट गर्ने हो रो कोलम अथवा टेबल जस्तो म अहिलेलाई यो सिलेक्सन गरेको रो भन्न चाहन्छु डिलिटमा जान्छु र रो भन्दिन्छु तपाईले हेर्नु होला यहाँ हाम्रो खाली एउटा रो चाहिँ जुन डिलिट भएको छ त्यस्तै म अहिले यहाँ यतिलाई मैले चाहिँ यहाँ जुन बसे हैन जस्तो म यतिलाई सिलेक्ट गर्छु राइट क्लिक त्यस्तै गरी म चाहिँ डिलिटमा जान्छु अनि कोलम भन्छु जुन हाम्रो नेमको हामी हेरौं डिलिटमा जाउँ त्यस्तै गरी म चाहिँ कोलम भन्दिन्छु हाम्रो नेमको पुरै कम्प्लिट नेम चाहिँ डिलिट भएको छ यसरी तपाईले रो कोलम वा टेबललाई डिलिट गर्न सक्नुहुन्छ र अब जस्तो इम्पोर्टेन्ट कुरा यहाँ अर्को के छ भने जस्तो कहिलेकाहीँ हामी चाहिँ जस्तो मर्ज गर्ने स्प्लिट गर्ने मर्ज सेल्स स्प्लिट सेल आदि कामहरु पनि गर्नुपर्छ जस्तै मैले अहिले यहाँ सिलेक्सन गरे राइट क्लिक गर्छु त्यस्तै म इन्सर्टमा जान्छु त्यस्तै गरी म अहिलेलाई रो एबभ गर्दिन्छु वा मैले माथिपट्टि एउटा रो थपिदिए अब सपोज यहाँ हामीसँग दुईटा सेल छ यो दुईटालाई हामीले एउटा बनाउनु पर्यो तपाईले यसलाई सिलेक्ट गर्नु होला त्यस्तै तपाई चाहिँ किबोर्डबाट कन्ट्रोल एम भन्न सक्नुहुन्छ यहाँ जुन देख्न सक्नुहुन्छ यसरी हामी स्प्लिट गर्न सक्छौं जस्तो मैले अन्डु गर्दिए तपाई यहाँ सिलेक्सन गर्नुस् र राइट क्लिक गर्नु होला राइट क्लिक गरिसकेपछि यहाँ मर्ज सेल्स भन्न सक्नुहुन्छ र यसरी मर्ज गरेको कुरा यदि हामी फेरि यसलाई चाहिँ पहिलाकै अवस्थामा वा मेरो यहाँ दुईटा सेल थियो मलाई दुईटै चाहियो भन्ने हो भने यस्तो कन्डिसनमा चाहिँ हामीले अनमर्ज सेल भन्न सक्छौं जसको लागि राइट क्लिक गर्नु होला त्यस्तै अनमर्ज सेल्स भन्न सक्नुहुन्छ यसरी त्यस्तै कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने जस्तो मानौ यहाँनिर मलाई जस्तो कोलम चाहिँ यहाँ यति थप्नु पर्यो त्यस्तै रो थप्नु पर्ने हुन्छ अथवा रो स्प्लिट गर्नु पर्यो वा कोलम स्प्लिट गर्नु पर्यो यो कन्डिसनमा कसरी गर्ने जस्तै म अहिलेलाई यहाँनिर यतिमा राइट क्लिक गर्छु अनि सिलेक्टमा जान्छु अनि मैले सेल सिलेक्सन गर्दिए मानौ र अब राइट क्लिक गरौँ त्यस्तै यहाँनिर स्प्लिट इन्टु रोज भनिदिन्छु यहाँनिर हेर्नु होला तपाईले अब यहाँ कतिवटा बनाउने पार्टिसन जुन तपाई देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ दुईटा भने यहाँ हेर्नु होला त्यस्तै यहाँ ठाडो यतिलाई म चारवटा बक्स बनाउन चाहन्छु राइट क्लिक गर्छु अनि स्प्लिट इन्टु कोलम्स भनिदिन्छु हैन यसलाई चाहिँ अब तपाई कतिवटा बनाउन चाहनुहुन्छ म अहिलेलाई नर्मली दुईटा नै भनिदिन्छु तपाईले यहाँ चारवटा पार्टिसन देख्न सक्नुहुन्छ त्यस्तै यसलाई सिलेक्सन गरौँ हामी कन्ट्रोल एम भन्दियौ हेर्नुस् त हैन तपाईले यसरी चाहिँ जुन हामीले कुनै पनि सेलहरु दुई वा दुई भन्दा बढी सेलहरु चाहिँ हामी मर्ज गर्न सक्छौं जस्तो मैले यसलाई कन्ट्रोल एम गर्दिए त्यस्तै जस्तो हामी कहिलेकाहीँ के गर्छौं भने टेबललाई यसरी चाहिँ जुन ठुलो सानो गर्छौं वा कहिलेकाहीँ चाहिँ हामीले यसरी यसलाई चेन्ज गर्छौं यस्तो कन्डिसनमा फेरि मानौ अब यहाँनिर मेरो चाहिँ यो तीनटैको साइज चाहिँ तीनटै कोलमको साइज चाहिँ बराबर चाहियो जस्तो यो सबैभन्दा ठुलो छ त्यस्तै अलिक सानो र त्यस्तै अलिक सानो छ यो कन्डिसनमा हामीले तीनटै कोलमको साइज कसरी बराबर गर्ने यसको लागि तपाईले सिलेक्सन गर्नु होला त्यस्तै राइट क्लिक गर्दिनुस् र राइट क्लिक गरिसकेपछि यहाँ डिस्ट्रिब्युट भन्ने अप्सनमा जानु होला र हामीले यहाँ दुईटा अप्सन पाउन सक्छौं जसमा चाहिँ हामी कोलमलाई बराबरी गर्न खोजिराखेका छौं अब यो कन्डिसनमा कोलम्स इभनली भन्न सक्नुहुन्छ यसरी त्यस्तै म अहिलेलाई यहाँ रोको पनि साइज अलिकति सानो ठुलो बनाइदिन्छु यहाँनिर हेर्नु होला अब यो अवस्थामा हामीलाई रोको पनि साइज बराबरी गर्न पर्यो तपाईले पहिला सिलेक्सन गर्नु होला र सिलेक्सन गरिसकेपछि राइट क्लिक गर्दिनुस् त्यस्तै गरी डिस्ट्रिब्युटमा जानु होला र अब रोज इभनली भन्न सक्नुहुन्छ यसरी तपाईले टेबलमा रहेको विभिन्न अप्सनहरु प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै गरी जस्तो म अहिलेलाई यसलाई चाहिँ म डिलिट गर्दिन्छु अहिलेलाई राइट क्लिक गरे मैले डिलिटमा जान्छु त्यस्तै गरी म डिलिट रोज भन्दिन्छु र हामीसँग यहाँ नर्मली केही डाटाहरु छ अब सपोज तपाईको यो अहिले चाहिँ टेबलमा छ अब कन्भर्ट टेबल टु टेक्स्ट हैन यसलाई चाहिँ तपाईले टेक्स्टमा कसरी कन्भर्ट गर्ने यसको लागि तपाईले यहाँ सुरुमा जुन यो टेबलमा बस्नु होला त्यस्तै गरी यहाँ टेबलमा जानु होला टेबलमा गइसकेपछि कन्भर्ट टेबल टु टेक्स्ट तपाईले देख्न सक्नुहुन्छ र अब यहाँ तपाईले कुनै एउटा सेपरेट चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ अथवा तपाईले छान्नु पर्ने हुन्छ
यहाँ सेपरेट सेल टेक्स्ट विथ भनेको छ, तपाईँ चाहिँ कमामा छान्नुहुन्छ कि ट्याब्समा अथवा प्याराग्राफको आधारमा हैन। जस्तो अहिलेलाई मैले कमै भने, अर्थात् हाम्रो नेम कमा एड्रेस कमा फोन यसरी आउनु पर्यो। ओके भन्दैछु म। तपाईले यहाँ देख्न सक्नुहुन्छ, माथि हेर्नु होला। जस्तो मैले थोरै जुम गर्न चाहे यहाँनेरि, अलिकति मैले तपाईलाई जुम गरेर देखाएँ। यहाँ हेर्नु होला, नेम कमा एड्रेस कमा फोन यसरी चाहिँ जुन देखिएको छ। अब यो अवस्थामा यसलाई हामीले कसरी चाहिँ अब फेरि टेबलमै लैजान सकिन्छ त। यसमा तपाईँ क्लिक गर्नु होला र हामी टेबलमै जाउँ र कन्भर्ट टेक्स्ट टु टेबल भनौँ र अहिलेलाई तपाईले अब चाहिँ ट्याब्स गर्ने वा कमा गर्ने। अब यहाँ कुनै एउटा अप्सन छान्नुपर्छ। जस्तो म कमाकै आधारमा भनिदिन्छु। ओके, तपाईले देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले टेक्स्टबाट जस्तो चाहिँ टेबलमा र टेबलबाट टेक्स्टमा कन्भर्ट टेक्स्ट टु टेबल एन्ड कन्भर्ट टेबल टु टेक्स्ट यसरी चाहिँ हामी कन्भर्ट गर्न सक्छौं। र नर्मली हामीले मलाई जहाँसम्म लाग्छ यहाँभित्र भएको सम्पूर्ण अप्सनहरू सकिन्छ जस्तो लाग्छ। तपाईलाई मैले लगभग यहाँ कुनै पनि अप्सन छुटाइने होला। यसरी तपाईले टेबलमा चाहिँ काम गर्न सक्नुहुन्छ। कृपया यदि तपाईलाई कुनै पनि कुरा कन्फ्युजन भयो भने तपाईले चाहिँ आफ्नो समस्या कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। म तपाईलाई फेरि पनि बुझाउने कोसिस गर्नेछु। र हामी आजको यस टपिक्समा चाहिँ यति नै हेर्नेछौँ। धन्यवाद। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यस्तै गरी मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्।